जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शक प्रेम, आज मैले समस्या भित्रै समाधान भन्ने विषयमा वचन लिएर आएको छु र उत्पत्तिको पुस्तक 2:9 ख खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ, उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। र बाइबलमा यो स्पष्ट यहाँ भनिएको छ, अदनको बगैँचाको बीचमा समाधान यानि जीवनको रुख साथै समस्या असल र खराबको ज्ञान दिने रुख, यो दुइटै त्यही सँगसँगै थियो। र कुन रुखको फल खाने त्यो चाहिँ मानिसले निर्णय गर्न पर्दथ्यो। तर आजको विषय अनुसार प्रिय दाजुभाइ दिदीबहिनीहरू, समस्याभित्रै परमेश्वरले समाधान पनि राखिदिनु भएको थियो। र जब उनीहरूले असल र खराबको ज्ञान दिने रुखबाट खाए, उनीहरूको प्राण विकसित भएर गयो भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। तर उनीहरूले जीवनको रुखको फल टिपेर खाएको भएदेखि चाहिँ उनीहरूको आत्माको विकास भएर जाँदथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलले बताएको कुरा चाहिँ यो हो, हाम्रो आत्माले प्राणलाई निर्देश दिनुपर्छ अनि शरीरले काम गर्न पर्दछ। तर जब उनीहरूले असल र खराबको ज्ञान दिने रुखको फल उनीहरूले खाए, त्यस अवस्थामा चाहिँ प्राणको विकास भयो र आत्मालाई चाहिँ पिञ्जडामा राखिदियो र शरीर जो पापको स्वभावमा छ त्यो शरीरबाट प्राणले सुनेर कामहरू गर्न सुरु गर्यो। र अहिले संसारमा भएको सारा भाँड भैलोहरू यही कुराले भएको भनेर बाइबलले स्पष्ट गर्दछ। र आजकै विषयमा फर्केर जाउँ। र परमेश्वरले समस्याभित्र नै समाधान पनि राखिदिनु भएको छ। प्रकृतिमा पनि हामीले कतिवटा कुराहरू हेर्न सक्दछौँ र त्यहाँबाट सिक्न सक्दछौँ। उदाहरणको लागि, वैज्ञानिकहरूले साँपको विषको औषधि बनाउनको लागि अन्तिममा गएर यो कुरा पत्ता लगाए कि साँपको विषमा नै त्यसको औषधि हुँदो रहेछ। र भेनमलाई उनीहरूले सिरिन्जबाट लिए, त्यसपछि घोडाको ढुँडे नसा यानि भेडाको ढुँडे नसाबाट त्यहाँ इन्जेक्ट गरे। र जब घोडाले यानि भेडाले त्यो विषलाई पसाइसकेपछि उनीहरूले ढुँडे नसाबाट फेरि रगत बाहिर निकाले र जो बिकरमा यानि त्यो कपमा उनीहरूले राख्दाखेरि माथिबाट भएको जो थलथले जस्तो जो पानी छ त्यसलाई चाहिँ प्रोसेस गरेर उनीहरूले सर्पको विषको औषधि बनाए। र सर्पको विषमा नै औषधि पनि रहेछ र समस्यामा नै त्यहाँ समाधान भएको पनि हामी देख्दछौँ। र अर्को उदाहरण हामीले एस्तरको पुस्तकबाट लिन सक्दछौँ। एस्तरको पुस्तकमा एउटा ठुलो देशमा यहुदीहरूको बसोबास थियो। यहुदीहरूलाई चाहिँ परमेश्वरको जनहरूको बसोबास भनेर चाहिँ बुझिँदथ्यो। र यहुदीहरूको कुनै हक अधिकार त्यो देशमा थिएन र यो जातिहरूलाई चाहिँ एकदमै मिचिएको थिचिएको जातिहरू थियो। तर पछि गएर राजा अहासुरसको प्रधानमन्त्री जस्तो भएर एक व्यक्ति हामान आए र त्यो व्यक्तिले चाहिँ मर्दकै त्यो यहुदीलाई देखेर रिसाएर चाहिँ यहुदी जाति सारालाई खत्म पार्ने उनले निर्णय गरे र उनले उर्दी पनि निकाले। र अधार 12 महिनाको 13 दिनमा चाहिँ यहुदी जति पनि त्यो देशमा छन् उनीहरू सबैलाई मार्ने भन्ने यो प्रकारको उर्दी उहाँले निकाल्न लगाउनु भयो। र मर्दकै लगायत यहुदी जातिहरूमा सारा रुआउट भयो, किनकि राजाको लाल मोहर लागेको जो पत्र थियो यो चाहिँ पत्र जताततै त्यो प्रान्तहरूमा लेखेर पठाइएको थियो कि त्यो दिन यहुदीहरूलाई चाहिँ सखाप मार्नु भनेर यो प्रकारको खराब समाचार गएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहुदीहरूले यो हामानलाई एउटा ठुलो समस्या सम्झे र यो हामानले चाहिँ अब यहुदीहरूलाई सखा पार्नको लागि गइरहेको अवस्था पनि थियो। तर पछि गएर परमेश्वरले त्यस अवस्थालाई उलट पुलट पारिदिनु भयो। मर्दकैले रानी एस्तरलाई उहाँले सहारा माग्नुभयो र उहाँहरू सबैले 3 दिन 3 रातको उपवासको घोषणा गर्नुभयो। त्यसपछि हामानको षड्यन्त्र सबै नै राजाको अगाडि प्रकट भयो र राजाले हामानलाई चाहिँ मृत्युदण्ड दिनु भनेर घोषणा गर्नुभयो। वास्तवमा हामानले मर्दकै यहुदीलाई मार्न भनेर यानि मृत्युदण्ड दिनु भनेर 25 मिटर लामो काठ उहाँले लिएर आउनु भएको थियो। तर त्यही काठमा चाहिँ हामानलाई झुन्डाएर मारियो र राजाले मर्दकैलाई प्रधानमन्त्री जस्तो बनाउनु भयो। त्यसपछि अर्को उर्दी निकालेर सारा प्रान्तमा पठाउन लगाउनु भयो। त्यस उर्दीमा चाहिँ यहुदी जातिहरूले पनि त्यो देशमा पूर्ण हक अधिकार
पाउने उर्दी यानी अधिकारको सन्देश थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यहुदी जातिहरूले हमानलाई एउटा ठूलो समस्या सम्झिनु भएको थियो, तर यही हमान मार्फत यहुदी जातिहरूले त्यो देशमा ठूलो हक अधिकार उहाँहरूले प्राप्त गर्न सक्नुभयो। साथै यहुदी मर्दकै त्यो देशको प्रधानमन्त्री भएर उहाँ त्यो पदमा पुग्न पनि भयो। र हमानलाई यहुदीहरूले समस्या देख्न भए पनि हमानले नै यहुदीहरूलाई पूर्ण हक अधिकार पनि दिलाइदिए भने यहाँ मर्दकै हमानको पोस्टमा, प्रधानमन्त्री पोस्टमा उहाँ पुग्न सफल हुन भयो। र हामीले समस्यालाई राम्रो याद गरेर हेर्यौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले त्यो समस्याभित्र नै समाधान राखिदिनु भएको हुँदछ। र तपाईँले आफ्नो जीवनलाई विचार गर्नुहोस्, तपाईँ कुनै पनि ठाउँमा कामहरू गरिराख्नु भएको छ, त्यहाँ तपाईँले एक प्रकारको समस्या महसुस गरिराख्नु भएको छ भने तपाईँले त्यो समस्यालाई मात्रै नहेर्नुहोस्, तर किन त्यो समस्या आएको छ र त्यो समस्याभित्र प्रभुले के समाधान राखिदिनु भएको छ तपाईँले राम्रोसँगले हेर्न पर्दछ। यदि तपाईँले भोग्नु भएको समस्या चाहिँ तपाईँ समयमा अफिसमा नपुगेको कारणले गर्दाखेरि त्यहाँ समस्या भएको छ भने तपाईँ समयमा पुग्न सुरु गर्नुहोस्, तपाईँमा पनि एउटा डिसिप्लिनको जीवन सुरु हुँदछ। यदि तपाईँले आफूले गर्ने कामहरू राम्रोसँगले गरिराख्नु भएको छैन र साहु र तपाईँको बिचमा, यानि अफिसर र तपाईँको बिचमा चाहिँ खिचातानीको अवस्थाहरू, समस्याहरू उब्जिरहेको छ भने तपाईँले आफूलाई दिएको कुराहरू चाहिँ पुरा मनले, पुरा हृदयले, पुरा प्राणले राम्रोसँग गर्नुहोस्, तपाईँलाई त्यही अफिसमा प्रभुले पदोन्नति गर्नुहुनेछ। त्यति मात्रै होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको तलब पनि बढ्न जानेछ र तपाईँले समस्याभित्र समाधान देख्न सक्नुपर्दछ। र म अर्को खण्ड नयाँ करारको पनि यही विषय लिएर उद्धृत गर्न चाहन्छु। साउल भन्ने एकजना मानिस त्यहाँ निक्लिनु भएको थियो र साउल चाहिँ इसाईहरूको लागि एउटा ठुलो जोखिमको विषय, एउटा ठुलो समस्याको विषय जस्तो भएर प्रस्तुत भइराख्नु भएको थियो। उहाँले प्रचारक स्टिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भएको थियो भने सरकारबाट पुर्जी लिएर इसाईहरूलाई धर पक्राउ गरेर जेलहरूमा हालिरहेको अवस्थाहरू थियो। र यस अवस्थामा इसाईहरूले चाहिँ प्रार्थना गरिराख्नु भएको थियो होला, यो मान्छे चाहिँ एकदमै ठुलो समस्या हो, यो मान्छे चाहिँ इसाईहरूको लागि एउटा ठुलो समस्या भयो, यो मानिसलाई प्रभु तपाईँले हटाइदिनुहोस्, जे गर्नुपर्छ न्याय गर्नुहोस् भनेर यो प्रकारले इसाईहरूले प्रार्थना गरिराख्नु भएको थियो होला। तर हामीले परमेश्वरको गराई त्यहाँ देख्दछौँ, जब यो व्यक्ति दमस्कसमा इसाईहरूलाई धर पक्राउ गर्नको लागि जानुभएको थियो, परमेश्वर यानि प्रभु येशु त्यहाँ प्रकट हुनुभयो, यो व्यक्ति बाटोमा लड्यो, त्यसपछि यो व्यक्तिले प्रभु येशुलाई चिन्न पुग्नुभयो, त्यसपछि यो व्यक्ति साउलबाट पावल हुनुभयो, उसको हृदय परिवर्तन भयो र प्रभुले यो व्यक्तिलाई चलाउनु भयो। र नयाँ करारको पुस्तकहरू 13 पुस्तक पवित्र आत्माबाट यही व्यक्ति मार्फत परमेश्वरले इसाईहरूलाई यानि इसाईत्व स्थापना गर्नको लागि दिन भयो। त्यति मात्रै होइन, एसिया माइनर र युरोपमा सुसमाचार पुर्याउने मुख्य व्यक्ति उहाँ पावल नै हुन पुग्न भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, इसाईहरूको नजरमा साउल एक ठुलो समस्याको विषय थिए, तर परमेश्वरको नजरमा त साउलभित्र नै इसाईत्वको उत्तर थियो र साउललाई उहाँले पावल बनाएर चलाएरै छोड्नु भयो। र तपाईँले कुनै पनि कुरालाई ठुलो समस्या सम्झिराख्नु भएको छ भने तपाईँले राम्रो निहालेर रा त्यो समस्यालाई हेर्नुहोस्, त्यही समस्याभित्र त प्रभुले तपाईँलाई सहायताको लागि समाधान त राखिदिनु भएको छैन। यहाँ साउललाई पहिलो शताब्दीका इसाईहरूले ठुलो समस्या सम्झिनु भएको थियो, भरे उहाँ साउल नै इसाईत्वलाई लिएर एसिया र युरोपमा पुर्याउने मुख्य व्यक्ति बन्न पुग्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा दृष्टान्त पढेको थिएँ धेरै अगाडि। एउटा गधा चाहिँ बाटोको छेउको एउटा खाल्डोमा खसेछ र त्यो गधा रातभरि त्यहाँ बसेछ। बिहान भएपछि त्यहाँ बाटोको छेउबाट गाउँलेहरू हिँड्न सुरु गरेछन् र त्यो समयमा गधाले ती गाउँलेहरूलाई अनुरोध गरेछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई यो खाल्डोबाट बाहिर निकाल्नुहोस्, म एउटा बुढो गधा हुँ भनेर चाहिँ गधाले यसो भन्न सुरु गरेछ। र गाउँलेहरूले यसो गधालाई खाल्डोभित्र देखेपछि त गाउँलेहरू त साह्रै खुसी भएर उनीहरूले भनेछ कि यो बहुत ठिक भयो, यसले हाम्रो बाली नालीहरू चोरेर खाएर हैरान बनाएको थियो, अब यसलाई जिउँदै पुर्नुपर्छ, हामी गएर कोदालो लिएर आउँ भनेर चाहिँ उहाँहरू त गएर कोदालो लिएर आएर त्यो गधामाथि चाहिँ माटो हाल्न सुरु गरेछन्। र गधाले चिच्याएछ, कराएछ, रुएछ, विभिन्न
दयाको कुराहरू अनुरोधहरू गरेछ तर गाउँलेहरूले सुनेन रहेछ। तर त्यो माटो उहाँमाथि पर्दै पर्दै जाँदाखेरि चपरीहरू उहाँमाथि उहाँको थाप्लोमा पर्दै जाँदाखेरि त उहाँलाई एउटा आइडिया आएछ, मैले यो चपरीहरूलाई नै टेक्दै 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 आएँ भने त म उनीहरूले मलाई पूर्णको लागि हालेको चपरीहरूबाट नै म माथि निक्लिन सक्छु नि त खासमा भन्ने चाहिँ गदाले विचार गरेछ। र त्यही प्रकारले उसले आफ्नो ज्यानमा भएको चपरीहरूलाई हल्लाउँदै तल झार्दै फेरि अगाडिको खुट्टाले टेक्दै फेरि पछाडिको खुट्टाले टेक्दै त्यही चपरीहरूलाई टेक्दै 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 त्यो खाल्डोबाट त गदा बाहिर पनि निक्लिएछ। र त्यो समयमा गाउँलेहरूले भनेछन् ओहो यसलाई त हामीले जिउँदै पुरौँ भनेर यो गरेका थियौँ, यसलाई त हामीले त निकालेछौँ भनेर चाहिँ उनीहरूले भनेछन्। र गदाले समस्याभित्र त्यहाँ समाधान देख्यो र त्यो समाधानलाई उसले उपभोग गर्यो र ऊ खाल्डोबाट बाहिर निक्लियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिसहरूले कति समय तपाईँलाई नबुझेको कारणले गर्दाखेरि तपाईँमाथि गदालाई जिउँदै पुर्नको लागि माटो हाले जस्तै गरेर समस्या तपाईँमाथि थोपरिरहेको हुन सक्दछ। तपाईँले जीवनमा यो प्रकारको अवस्थाहरू भोगेर गइराख्नु भएको हुन सक्दछ। न हतासिनुहोस्, न डराउनुहोस्, आतंकित नहुनुहोस्। त्यो समस्यालाई नै तपाईँले समाधान बनाउनु भएर त्यसबाट तपाईँ बाहिर निक्लिनु सिक्नु पर्दछ। र परमेश्वरले हरेक समस्याभित्र त्यहाँ समाधान राखिदिनु भएको हुन्छ। र अदनको बगैँचाको बिचमा असल र खराबको ज्ञान दिने बोट मात्रै थिएन, त्यहाँ साइडमा जीवनको फल फलाउने रुख पनि थियो प्रियहरू। त्यसले गर्दाखेरि समस्याभित्र नै प्रभुले समाधान पनि राखिदिनु भएको हुन्छ। र जब तपाईँले समस्यालाई सामना गर्नुहुन्छ, तपाईँले प्रार्थना सहित होसियारपूर्वक त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यहाँ प्रभुले राखिदिनु भएको समाधान चाहिँ के हो भनेर चाहिँ तपाईँले हेर्नुहोस्। र यति भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।